The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रतीक्षा खनाल उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक साताको छ दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-905 आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने कृपया नटिपाउनुहोला। मुलुकमा संघीयताको अभ्यास सुरु भएसँगै सार्वजनिक संस्थानहरू पनि स्थानीय तहमा जान थालेका छन्। स्वास्थ्य शिक्षा लगायतका केन्द्रीकृत प्रणालीहरू पनि स्थानीय तहमै जाने क्रममा छन्। तर आवश्यक कानून तथा नियमावली बनिन नसक्दा प्रणालीहरूको विकेन्द्रीकरण, कार्यक्षेत्र लगायतमा अन्यलता देखिएको छ। आजको कार्यक्रममा हामी संघीयतामा शिक्षा, आवश्यक नियमावली बनिन नसक्दा आइपरेका अप्ठ्यारा र सरकारका आगामी काम कारवाही लगायतका विषयमा शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि शिक्षा मन्त्रालय प्रवक्ता हरि लम्साल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लम्सालज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। मुलुक संघीयताको अभ्यासमा गइसकेको छ, संघीयतामा हाम्रो शिक्षा प्रणाली चाहिँ कस्तो हुँदैछ? अब सङ्घीय संरचनामा संविधानले तीन तहको जुन सरकारको परिकल्पना गरेको छ र शिक्षाको बाँडफाँड, अधिकार क्षेत्रको बाँडफाँड पनि यिनै तीन तहमा रहेको छ। सङ्घीय सरकारमा छ कतिपय व्यवस्थाहरू भने कतिपय चाहिँ प्रदेश सरकारमा, र विद्यालय शिक्षाको धेरै कामहरू, अधिकारहरू स्थानीय तहको सरकारमा रहेको छ। र अहिले शिक्षा मन्त्रालयले यी तीन तहको सरकारको कार्यक्षेत्रहरूमा चाहिने आवश्यक कानुनी पूर्वाधारहरू निर्माण गर्ने काममा लागिरहेछ अहिले चाहिँ। मुलुक संघीयतामा गइकन शिक्षा क्षेत्रमा अलिक जटिलता उत्पन्न भएको हो कि भन्ने खालको पनि छ। अझ स्पष्ट रूपमा भनिदिनुहोस् न, विद्यालय स्तरको पढाइ अथवा शिक्षा प्रणाली कस्तो हुनेछ? अझ स्पष्ट रूपमा सबै सर्वसाधारणले बुझ्ने गरी शिक्षा क्षेत्रमा चाहिँ कसरी अधिकार क्षेत्राधिकार कसरी बाँडफाँड गर्ने तयारी भइरहेको छ? अब हिजोसम्म हाम्रो अब एउटा एक्जाम्पलबाट सुरु गर्छु मैले, एउटा उदाहरणबाट। कक्षा 11-12 विद्यालय सञ्चालन गर्ने अनुमतिको कुरा गर्नु पऱ्यो भने पनि केन्द्रमा आउनुपर्ने अवस्था थियो, काठमाडौँ आउनुपर्ने अवस्था थियो भने अहिलेको अधिकार क्षेत्र बमोजिम कक्षा 12 विद्यालय शिक्षालाई स्थानीय तहबाट नै व्यवस्थापन हुनेछ। सोही बमोजिम स्थानीय सरकार सञ्चालन ऐन पनि आइसकेको छ, जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 विद्यालय शिक्षाका सम्बन्धमा चाहिँ जुन आधारभूत र माध्यमिक शिक्षा पर्छ 23 अधिकार क्षेत्रहरू स्थानीय तहलाई दिइसकेको छ। त्यसमा विद्यालयको अनुमतिदेखि त्यो विद्यालय व्यवस्थापन, सञ्चालन, नियमन, अनुगमन गर्ने सबै कामहरू त्यहाँबाट सञ्चालन हुनेछ, र कक्षा 8 परीक्षाको व्यवस्थापन पनि स्थानीय तहबाट नै हुनेछ। अब सङ्घीय सरकारमा फेरि नीतिगत रूपमाहरू जुन संविधानको अनुसूचीमा सबैको साझा अधिकार क्षेत्रमा शिक्षा रहेको हुनाले सङ्घीय सरकारमा चाहिँ नीति, नर्म्स, मापदण्ड, स्तर निर्धारणका विषयहरू रहनेछ। र प्रदेश सरकारको भूमिका चाहिँ कक्षा 10 परीक्षा, त्यस्तै शिक्षक व्यवस्थापन, अनि यो बहुप्राविधिक शिक्षालय, अनि उच्च शिक्षा, प्रदेश प्रादेशिक विश्वविद्यालय भनेर अलि बढी समन्वयकारी, केही विशिष्टीकृत रूपका र केही समन्वयकारी भूमिका छ। यो तीन तहको सरकारमा विद्यालय शिक्षा र कार्यक्रम कार्यान्वयन गर्ने सम्पूर्ण अधिकार स्थानीय तहमा छ। सङ्घीय नीति र मापदण्ड बनाउने अधिकार सङ्घीय सरकारमा छ भने प्रदेश सरकारले यो दुईटाको बिचमा पुलको काम पनि हुने र प्रादेशिक रूपमा थप नीतिगत व्यवस्था गर्न सक्ने, थप मापदण्डहरू तय गर्न सक्ने ढङ्गबाट रहेको हुनाले तिनवटाको एउटा सहकार्यको मोडलबाट मुलुकको शिक्षा अगाडि बढ्न पर्ने देखिन्छ। हजुर, यो जुन स्थानीय तह प्रादेशिक तहमा शिक्षाको जिम्मेवारीहरू दिइँदैछ विद्यालय स्तरमा विशेष गरी, यसमा चाहिँ केन्द्रले चाहिँ कसरी मोनिटरिङ गर्ने के छ? अब यस्तो हुन्छ, अनुगमन त अब नीतिगत रूपमा
अनुगमन गर्ने काम नीति कार्यान्वयनको अवस्था र संविधानको मौलिक हकको सुनिश्चितता गर्ने कुरामा त सङ्घीय सरकारले गर्नुपर्ने नै देखिन्छ। जस्तै अनिवार्य आधारभूत निशुल्क र अनिवार्य आधारभूत शिक्षाको कुरा गरिएको छ, संविधानको मौलिक हकमा नै छ। त्यसमा स्थानीय तहबाट कस्तो ठाउँमा विद्यालय चाहिन्छ, छात्रवृत्तिको सुविधाको व्यवस्था कसरी गर्ने भन्ने कुरा हुन्छ भने सङ्घीय सरकारले स्रोत साधनको व्यवस्थासहित कुनै विशेष क्षेत्रहरूलाई जुन अति नै कमजोर छ त्यो क्षेत्रमा थप स्रोतको व्यवस्था पनि गर्नुपर्ने हुनसक्छ, र प्रदेश सरकारले पनि त्यो दुईटा स्थानीय तहको बिचमा कुनै समन्वय गर्नुपर्ने भएमा र आफ्नो प्रदेशभित्र चाहिँ थप सुविधाहरू लक्षित समूहलाई विशेष सहयोगहरू गर्नुपर्ने भयो भने प्रदेश सरकारको भूमिका रहन्छ। त्यसो भएर त्यो जुन अहिले विद्यालय शिक्षा स्थानीय तहमा छ भनेर यो स्थानीय तहको मात्रै अधिकार क्षेत्र भनेर बुझ्न थालियो भने यो अलि अपूर्ण हुन्छ। विद्यालय शिक्षाको कार्यान्वयन गर्ने सम्पूर्ण जिम्मेवारी स्थानीय तहमा हुँदाहुँदै पनि त्यसलाई सङ्घ र प्रदेशले सपोर्ट गरेर सहयोग गरेर त्यसलाई परिपूर्ति गराउने काम चाहिँ सङ्घ र प्रदेशबाट गर्नुपर्छ। अब जुन तहको सरकारले जुन काम गर्ने जिम्मेवारी पाएको छ अनुगमन गर्ने त्यही तह र त्योभन्दा माथिल्लो तहबाट पनि व्यवस्था हुन्छ। सङ्घले नीतिगत रूपमा मुलुकभरि अनिवार्य शिक्षाको कार्यान्वयनको अवस्था के छ, कहाँ सहयोग गर्नुपर्छ, कहाँ कमजोरी रहन गयो, त्यसलाई कसरी सुधार्ने भनेर हेर्न सक्छ भने प्रदेशले प्रदेशभित्र हेर्नुपर्ने हुन्छ र स्थानीय तहले आफ्नो क्षेत्रभित्र हेर्नुपर्ने हुन्छ। त्यसले अलि म्याक्रो लेभलको अलि बृहत खालको अनुगमन चाहिँ सङ्घीय सरकारले त्योभन्दा त्यो इन बिट्विन दुईवटा तहको सरकारको अनुगमन कार्यक्रमहरूको अनुगमन चाहिँ प्रादेशिक लिएर स्थानीय तहमा कार्यान्वयन भएका कार्यक्रमहरू र त्यसको प्रभावकारिता हेर्ने काम चाहिँ स्थानीय तहबाट हुँदा यो अनुगमन पनि तीन तहबाट नै हुनुपर्ने देखिन्छ। चाहिँ यसले गर्दाखेरि चाहिँ शिक्षा क्षेत्रको मा चाहिँ अझ गुणस्तर लगायत चाहिँ विकास हुने भन्ने खालको पनि हुनसक्छ होइन? तिनटै तहको सरकारको उद्देश्य के हुने भयो भने गुणस्तरीय निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा मैले एउटाको मात्रै उदाहरण दिएको छु, त्यस्तै अधिकार क्षेत्र अरू विषयमा पनि लागू हुन सक्छ। त्यसलाई गुणस्तरीय बनाउनलाई अब सङ्घीय सरकारले मापदण्ड बनाउनु पर्यो, त्यसलाई स्रोत साधनले ब्याकअप गर्नुपर्ने हुन्छ, अनि प्रादेशिक सरकारले केही आफ्नो क्षेत्रभित्रको विशिष्टकृत स्थान छनौट गर्छ गरेर त्यो गुणस्तर कसरी सुनिश्चित गर्ने र कार्यान्वयन तहमा र स्थानीय तहको लागि उपयुक्त नीति कार्यक्रम कस्तो बनाउने भन्ने चाहिँ र स्रोत साधन विनियोजन गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहको सरकारमा रहने हुनाले सबैको चाहिँ सेवा प्रवाहमा गुणस्तरीयता ल्याउने भन्ने चाहिँ एउटा साझा मुद्दा चाहिँ तिनै तहको सरकारकोमा रहन्छ र कार्यक्षेत्र फेरि स्पष्ट ढङ्गले आफ्नो आफ्नो कार्यक्षेत्रमा काम गर्ने गरी अब अहिले हामीले सङ्घीय ऐनको खाका त्यस्तै प्रादेशिक नमुना कानुन स्थानीय तहलाई नमुना कानुन भन्ने शिक्षा मन्त्रालयले त्यसको मस्यौदामा काम गरिरहेछौँ, नेपाल कानुन आयोगसँग पनि सँगै काम गरिरहेछौँ, सङ्घीय मामिला मन्त्रालयसँग पनि सँगै काम गरिरहेछौँ। अहिले हामीले यो नीति नियमावली बनाउन अलिक ढिलो भएको होइन र मुलुक सङ्घीयतामा गइसक्यो, अब केही परिणाम आउन सुरु गर्छ कि हरेक क्षेत्रमा भन्ने खालको एक खालको जनअपेक्षा पनि छ? त्यो पक्कै पनि ढिलो भयो, पहिले तयारी गर्न सकेको भए हुन्थ्यो। कतिपय कुराहरू मूलत अलि बृहत रूपमा डिसिजन निर्णय नभइकन अगाडि बढ्न पनि कठिन हुने रहेछ। स्थानीय तहको सरकार गठन भएपछि त्यहाँ अधिकार क्षेत्रहरू जुन स्थानीय सरकार सञ्चालन ऐन आयो जुन असोज 29 गते जस्तो लाग्छ मलाई, त्यसपछि त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा लैजाने भन्नेतिर लाग्यो। योभन्दा पहिला गर्न सकेको हुन्थ्यो तर ढिलो चाहिँ केही भएको हो, तर सँगसँगै ऐनहरूको मस्यौदा पनि बनाउँदै जाने र आवश्यकता अनुसार सहयोग पनि गर्दै जाने एउटा यो काम भइरहेछ। यो आवश्यकताको सिद्धान्त जस्तो हिसाबले चलेका छौँ हामी, यो अलि योजनाबद्ध भन्दा पनि एडक रूपमा चाहिँ गएको चाहिँ छ अहिलेको अवस्था। चैत 28 गतेदेखि विषयगत कार्यालयहरू पनि हट्दैछन्, त्यसो भएपछि शिक्षा मन्त्रालय मार्फतका कार्यालयले गर्दै आएका काम कसले गर्ने भन्ने खालको अन्यलता पनि उत्पन्न भएको छ। 75 जिल्ला शिक्षा कार्यालय र क्षेत्रीय शिक्षा कार्यालय हट्दैछन्, शिक्षा विभाग र अन्य केन्द्रीय कार्यालय पनि रहने वा नरहने भन्ने बहसमै छ। यस विषयमा चाहिँ के भइरहेको छ, अब यो कसले समन्वय कसले गर्छ? अहिले अब सरकार गठन भइसकेपछि अहिले केन्द्रीय तहमा चाहिँ मन्त्रालयहरूको सङ्ख्या जुन 18 भयो र शिक्षा मन्त्रालय शिक्षा
विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय मिलिसकेपछि सरकारबाट निर्णय भइसकेपछि अनि यो मन्त्रालयहरूको संरचना कस्तो हुने तिनटै मिलेपछि त एकीकृत संरचना बनाउनु पर्यो। अहिले चाहिँ त्यसमा लागेर आएको तिनटै मन्त्रालयका श्रीमान सचिवहरू र उच्च पदस्थ कर्मचारीहरू त्यसमा छौँ र यो छलफल गर्दै गर्दा मन्त्रालयको स्वरूप मात्रै होइन कि केन्द्रमा रहेका विभाग तथा केन्द्रीय निकायहरू क्षेत्रीय निकायहरू र जिल्ला शिक्षा कार्यालयको बारेमा पनि निर्णय हुन्छ। जस्तै केन्द्रमा कुन कुन निकायहरू रहन्छ, कुन कुन अहिलेकै निकाय रहन्छ, कुन कुन समायोजन हुन्छ, कुन चाहिँ अहिलेको निकाय आवश्यक पर्दैन भनेर केन्द्रीय निकायको निर्णय गर्दै गर्दा क्षेत्रमा रहेका निकायहरूलाई पनि जस्तो हाम्रो शिक्षा मन्त्रालयको हकमा क्षेत्रीय शिक्षा निर्देशनालय छ, प्रदेश मन्त्रालयहरू गठन भइसकेका छ, त्यो कामहरू क्रमशः समायोजन हुन्छ। रह्यो जिल्ला शिक्षा कुरा कार्यालयको कुरा, हामीले यसभन्दा अघि पनि चारवटा विकल्पमध्ये कुनै पनि गर्न सकिन्छ भनेर एउटा प्रस्तावको रूपमा छलफलमा बाहिर ल्याएका थियौँ र यो निर्णय गर्ने क्रममा केन्द्रीय संरचना निर्णय गर्ने क्रममा जिल्ला शिक्षा कार्यालयको बारेमा पनि निर्णय हुन्छ र जिल्ला शिक्षा कार्यालयको बारेमा मैले एउटा अनुरोध गर्नै पर्ने के छ भने त्यो जुन जिल्ला शिक्षा कार्यालयले गरिआएका धेरै कामहरू स्थानीय तहबाट सम्पादन हुनुपर्छ, त्यो कामहरू हस्तान्तरण भइसकेका छन्, केही कामहरू बाँकी छन्, त्यो कामहरूलाई जिल्ला शिक्षा कार्यालयले गर्ने काम जुन निकायले गर्ने भनेर निर्णय हुन्छ, त्यो निर्णय चारवटा विकल्पमध्ये जिल्ला समन्वय समितिमै शाखा रहने विकल्प पनि होला कि अथवा प्रदेशको फिल्ड अफिस होला अथवा सङ्घको फिल्ड अफिस होला, त्यो जे निर्णय गर्छ सरकारले यी कुनै विकल्पमध्ये एउटा निर्णय भएपछि त्यो कामहरू त्यहाँ हस्तान्तरण हुन्छ। 23 कामहरू स्थानीय तहमा हस्तान्तरण भइसकेका छ अनि बाँकी कामहरू सरकारले कुन निकायले हेर्ने भनेर निर्णय गर्छ, त्यो चाहिँ मलाई लाग्छ छिटै नै निर्णय हुन्छ किनभने अहिले चाहिँ शिक्षा मन्त्रालय, विज्ञान प्रविधि, युवा खेलकुद मन्त्रालयहरू केन्द्रीय र हाम्रा विभाग अथवा क्षेत्र जिल्ला तहका निकायहरूको पुनर्संरचना कसरी गर्ने भनेर लागिरहेको हुनाले यो निर्णय चाहिँ एकीकृत रूपमा हुन्छ र त्यसले त्यो जिम्मा चाहिँ तिनै निकायहरूमा सर्छ। जुन काम जुन निकायले गर्ने भनेर निर्णय गरिन्छ त्यो जिम्मेवारी चाहिँ त्यसमा सर्छ र काम सहज ढङ्गबाट अगाडि बढ्ने माहौल चाहिँ सिर्जना हुन्छ। स्रोत व्यक्तिको क्षेत्राधिकारको विषयलाई लिएर पनि तपाईँहरू शिक्षा मन्त्रालय र स्थानीय विकास मन्त्रालयबीच एक किसिमको विवाद देखिएको छ। सामान्य स्थानीय विकास मन्त्रालयले भर्खरै मात्रै स्रोत व्यक्तिको रूपमा खटिएका शिक्षकहरूलाई तत्काल हाजिर हुन भनेको छ, यो विवाद चाहिँ के हो? अब स्रोत व्यक्ति अब एउटा चाहिँ हामीले पनि बुझाउन नसकेको हुनसक्छ, हिजो एउटा स्रोत केन्द्र अन्तर्गत 2-3 गाविसहरू पर्ने क्षेत्रहरू स्थानीय तहहरू पर्ने अवस्था थियो, हामीले स्थानीय तह 753 गठन भइसकेपछि 1053 स्रोत केन्द्रहरूलाई हामीले स्थानीय तहभित्र नै एउटा स्थानीय तहभित्र न्यूनतम पनि एउटा स्रोत केन्द्र पर्ने गरेर समायोजन गरिसकेका थियौँ। यो बहस अहिले आएको विषय चाहिँ स्रोत केन्द्र प्रणाली त्यसले शिक्षकलाई सहयोग गर्ने सिस्टम चाहिन्छ कि चाहिँदैन भन्नेमा बहस गर्न सकिन्छ। अब अहिले भएको व्यवस्था चाहिँ त जुन बाहिर आयो नि स्रोत व्यक्तिको कारणले कक्षा कोठा खाली भयो अथवा स्रोत केन्द्र चाहिँ स्थानीय तहभन्दा माथि रहे भन्ने व्यवस्था चाहिँ होइन, हरेक स्थानीय तहभित्र न्यूनतम पनि एउटा स्रोत केन्द्र छ र त्यो स्रोत व्यक्तिको व्यवस्था स्थानीय तहले नै गरेको छ अहिले पनि र शिक्षा स्थानीय तहको शिक्षा कार्यालय अथवा प्रमुख कार्यकारी अधिकृत भन्दा तल नै रहेर स्रोत व्यक्तिले त्यो संरचनामा हाइरार्कीमा काम गरिरहेको अवस्था हो। होइन, यो शिक्षकलाई सहयोग गर्ने प्रणाली अर्कै ढङ्गले विकास गरौँ भन्ने बारेमा बहस गर्न सकिएला, अब त्यसको प्रभावकारिता के छ शिक्षा मन्त्रालयसँग पनि लामो अनुभव छ, त्यसो भएर सङ्घीय मामिला मन्त्रालयले आएको चिठीकै आधारमा पनि हामीले छलफल गरिरहेछौँ अहिले र थप निर्णय भइसकेका छैन यो विषयमा। चाहिँ मैले स्रोत व्यक्ति साथीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले पनि गरिआएको काम स्थानीय तहको सरकारलाई सहयोग गर्ने र स्थानीय तहको सरकारको शिक्षाको कार्यक्षेत्रमा सहयोग गर्ने हो, त्यो प्राविधिक सहयोग गर्ने हो, कहीँ कतै कमजोर रहेछ भने त्यसलाई सुधारेर लैजानुपर्छ होला, त्यसमा हामी पनि तयार छौँ र छलफल गर्न सक्छौँ र यो जुन तलब भत्ताको समस्या छ, निकासा गर्दा समस्या छ, त्यसलाई चाहिँ बसेर सल्टाउनु पर्छ। त्यो किनभने हिजो चाहिँ एउटा जिल्ला युनिट थियो तलब दिन निकासा गर्नलाई शिक्षकको अथवा स्रोत व्यक्तिको अन्यको, र त्यो अहिले चाहिँ स्थानीय तह युनिट भएको हुनाले त्यसमा केही कति कठिनाइहरू हुनसक्छ, त्यस कारण स्रोत व्यक्तिको बारेमा शिक्षा मन्त्रालयको अहिलेसम्मको पोजिसन यही नै हो। रह्यो काजमा रहेका शिक्षकहरू त फिर्ता गर्नुपर्छ, दरबन्दी रहेको ठाउँमा रहनुपर्छ भन्ने त शिक्षा मन्त्रालय विगतदेखि पनि लागिरहेको र हामीले गरी पनि आएको जिल्ला शिक्षा कार्यालयबाट कहीँ कतै छ शिक्षकहरू। हाम्रो मान्यता के हो भने सबभन्दा पहिला शिक्षकको दरबन्दी कहाँ हुनुपर्छ, जहाँ आवश्यक छ त्यहाँ हुनुपर्छ,
र जहाँ दरबन्दी रहन्छ शिक्षक त्यहीँ हुनुपर्छ भन्नेमा कहीँ कतै त्यस्तो काज फिर्ता हिजोको दिनमा नभएको अवस्था छ कार्यरत शिक्षकहरूको भने त्यसलाई त हामी लागि पनि रहेको निरन्तर रूपमा लागिरहेछौँ र त्यसलाई हामीले अरूको सहयोगलाई स्वागतै गर्छौँ। स्रोत व्यक्तिको बारेमा चाहिँ थप आन्तरिक छलफल गरिरहेछौँ र त्यो छलफलपछि स्रोत केन्द्र प्रणालीकै बारेमा कुरा टुङ्गिँदाखेरि स्रोत व्यक्तिको सट्टामा रहने शिक्षकको के गर्ने भन्ने निर्णय पनि सँगसँगै हुन्छ। भनेपछि यो स्थानीय विकास मन्त्रालयको निर्देशनपछि तपाईँहरू अब आन्तरिक छलफलमा हुनुहुन्छ, दुई मन्त्रालय बिच पनि समन्वयका लागि छलफल हुनेछ सायद? होइन, दुई मन्त्रालयको बिचमा त हामीले यो प्रदेश र स्थानीय तहको कानुन बनाउन एउटा साझा समिति पनि छ, त्यहाँबाट सहसचिव आउनु भएको छ। त्यो समितिमा शिक्षा मन्त्रालय, शिक्षा विभाग र त्यहाँको सहसचिव बस हामी तिनजनाको समिति बनाएको छौँ र त्यो समितिले पनि काम गरिरहेको हुनाले त्यहाँ पनि उजुर मतलब स्थानीय तहबाट गुनासाहरू आएपछि यो बारेमा के हो भनेर आउनुलाई हामीले त्यति ठुलो रूपमा पनि लिएका छैनौँ र छलफलमै छौँ। त्यसलाई छलफलबाटै निरूपण गर्नुपर्छ र सबैको साझा उद्देश्य भनेकै स्थानीय तहमा गुणस्तरीय सेवा कसरी प्रभावकारी रूपमा प्रवाह हुनसक्छ, शिक्षा सेवा कसरी प्रभावित हुनसक्छ भन्ने नै हो। त्यसमा चाहिँ हामीले सकारात्मक रूपमै लिएका छौँ र केही विषयहरू थप प्रष्ट बनाउनु पर्ने भए फेरि बसेर छलफल पनि गर्छौँ हामी। अब अलिकति प्रसङ्ग बदलौँ, यो सरकारी विद्यालयहरूको गुणस्तर खासै अहिले सुध्रन सकेको छैन, निजी विद्यालयहरूले पनि मनपरी रूपमा चर्को शुल्क असुल्दै आएका छन्, बेला बेलामा अनुगमनको कुरा आउँछ अनि फेरि त्यसै सिलाएर पनि जान्छ। यसको अनुगमन गर्नु र शिक्षालाई सर्वसुलभ बनाउनु त राज्यको दायित्व हो, यसमा चाहिँ के गरिरहेको छ मन्त्रालयले? अब अहिलेको 23 जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 23 बुदाभित्र हेर्दाखेरि निजी विद्यालयहरूको व्यवस्थापन अनुमति सञ्चालन नियमन स्थानीय तहकोमा पर्छ र अहिले तत्कालै जुन शुल्क निर्धारण गर्ने कुरा र अनुगमन कुरा गर्ने विषय थियो त्यो यसभन्दा अघि जिल्ला शिक्षा कार्यालयको अधिकार क्षेत्रभित्र थियो। अब त्यो स्वतः स्थानीय तहमा सरिरहेछ, स्थानीय तहमा गइसक्यो, हस्तान्तरण भइसक्यो। त्यसो भएपछि अहिले शुल्क निर्धारण गर्ने र त्यो नियमन गर्ने प्रमुख दायित्व चाहिँ स्थानीय तहमा छ, त्यसो भनेर प्रदेश र सङ्घीय सरकार त्यसबाट उम्कन मिल्दैन। प्रदेश तहबाट पनि आफ्नो ढङ्गबाट अनुगमन गर्नुपर्ने हुन्छ र सङ्घीय सरकारले पनि त्यो विगतको अभ्यास अहिले भएका मापदण्डहरू उपलब्ध गराएर चाहिँ त्यो अनुगमनलाई बलियो बनाउनुपर्छ। मैले अहिले शिक्षा मन्त्रालयले हामीले गरिरहेको के छ शिक्षा विभाग मार्फत भन्दा स्थानीय तहबाटै शुल्क निर्धारण गर्नलाई जिल्ला शिक्षा कार्यालयबाट जे जस्तो सहयोग उपलब्ध गराउनुपर्छ त्यो सहयोग पनि उपलब्ध गराउने, अनुगमनमा विगतको अभ्यास के रह्यो, विगतको अनुभव के रह्यो त्यो पनि जिल्ला शिक्षा कार्यालयबाट उपलब्ध गराएर जिल्ला स्थानीय तहबाट नै यो कार्य सम्पादन हुने गरी कार्य सम्पादन निजी विद्यालयको हकमा दुईवटा भने मैले अहिले चाहिँ एउटा चाहिँ शुल्क निर्धारण र त्यसलाई नियमन अनुगमन गर्ने विषय चाहिँ स्थानीय तहबाट नै हुने गरी जिल्ला शिक्षा कार्यालय रहँदासम्म जिल्ला शिक्षा कार्यालय र भोलिका दिनमा पनि प्रदेश र सङ्घीय सरकारले आफ्ना संयन्त्र मार्फत चाहिँ सहयोग गरेर त्यहीँबाट व्यवस्थित हुने बलियो पद्धति संयन्त्र चाहिँ निर्माण गर्नुपर्छ। यो प्रसङ्ग मैले किन पनि जोडेँ भने अब चर्को निजी क्षेत्रले चाहिँ निजी विद्यालयहरूले चाहिँ चर्को शुल्क असुल्दै आयो भनेर पटक पटक विद्यालय नै बन्द गर्ने प्रवृत्ति पनि छ हाम्रो देशमा। विद्यालय शान्ति क्षेत्र घोषणा गरिएको करिब 8 पुगिसकेको छ, बन्द पनि विरोध गर्यो, कुनै कुराको विरोध गर्यो, त्यसमा बन्द हुँदाखेरि शिक्षा क्षेत्र पनि पर्छ जुन चाहिँ एकदम संवेदनशील क्षेत्र हो, यसमा पनि अब के गर्छ त बन्दलाई निरुत्साहित गर्न अथवा बन्दलाई बन्द नै गर्न कुनै खालको त्यस्तो केही नीति नियम ल्याउने केही व्यवस्था छ? शिक्षा मन्त्रालयको तर्फबाट त 68 जुन हाम्रो माननीय शिक्षा मन्त्री गङ्गालाल तुलाधर हुनुहुन्थ्यो उहाँकै पहलमा चाहिँ यो विद्यालय शान्ति क्षेत्र घोषणा लाई सफल गराउनुपर्छ, सबै राजनीतिक दल, विद्यार्थी सङ्गठन, अभिभावक सङ्घ संस्थाहरूलाई यसमा एउटा नैतिक रूपमा बन्धनमा राख्नुपर्छ भनेर हस्ताक्षर पनि गरियो, हस्ताक्षर गर्ने काम पनि भयो, त्यसपछि निर्देशिका जारी पनि गरियो र हाम्रो तहबाट जिल्लादेखि केन्द्रसम्म विभिन्न तहमा समितिहरू सरकारवालाहरू रहेको समितिहरू बनेर त्यसलाई चाहिँ बैठक छलफल अन्तर्क्रिया अनुरोध गर्ने काम भयो। शिक्षा मन्त्रालयको तर्फबाट गर्न सक्ने अहिले भनेको हामीले अनुरोध गर्ने यसको विकल्प खोजौँ भन्ने हो, तर पनि अब कतिपय हस्ताक्षरकारीहरू पनि आफ्नो मागहरू पुरा गराउनु पर्यो भने फेरि दबाबमा ओर्लिँदा शैक्षिक संस्था नै बन्द गर्ने प्रवृत्ति रोकिया छैन, हिजोको दिनमा भन्दा त घटेको छ, त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। तर जे जति मात्रामा यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउनु पर्ने हो त्यो विद्यालय शान्ति क्षेत्र भन्ने
त्यो सकिया छैन। अब हामी लागिरहेछौँ, हामीले गर्न सक्ने भनेको संवाद, अन्तर्क्रिया, अनुरोध र यसको महत्त्व बुझाउने हो। त्यो चाहिँ पनि अझै फरक ढङ्गले गर्न सकेको भए हुन्थ्यो होला, हाम्रो पनि स्रोत साधन क्षमताले भ्याएसम्म गरिरहेकै छौँ। तर पनि छिटपुट रूपमा यो घटना भइरहेछ, यसले चाहिँ मुलुकलाई वास्तवमा शिक्षा क्षेत्र अझै पनि यो जुन राजनैतिक हस्तक्षेपभन्दा बाहिर छैन भन्ने देखाउँछ। सबै मिलेर नै यसलाई न्यूनीकरण गर्ने र यो बन्दलाई बन्दै गर्ने, यहाँले भने जस्तो बन्दलाई बन्दै गर्ने चाहिँतिर लाग्नुपर्छ। लम्सालज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि श्रोताका प्रश्नसहित थप छलफल गर्ने निशौँ, कृपया टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। अहिले भने छोटो ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालसँग संघीयतामा शिक्षा लगायत विषयमा कुराकानी गरिरहेका छौँ। लम्सालज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, समय एकदमै कम छ, कृपया संक्षिप्त जवाफ दिनुहोला। मेघराज पौडेल सप्तरीबाट सोध्नुहुन्छ, अहिले स्थानीय तहमा अनुभवविहीन कर्मचारी रहेका छन्, फेरि यता अनुभव प्राप्त दक्ष कर्मचारीलाई शैक्षिक अवकाशका नाममा सरकारले निकाल्दैछ, यसले त संघीयता कार्यान्वयनमा अवरोध गराउँछ होइन भन्नुहुन्छ। अब त्यो त समायोजन ऐन आइसकेपछि अब त्यो केही कर्मचारी साथीहरूले सुविधा लिने कुरा देखिएको छ, तर अनुभव भएकै कर्मचारी जाने हो, भोलि समायोजन हुँदाखेरि केन्द्रमा प्रदेशमा रहेका कर्मचारी नै जाने हुँदा केही समयलाई हो, केही समय पश्चात चाहिँ यो अवरोध चाहिँ हट्छ र सहज स्थिति उत्पन्न हुन्छ। तेह्रथुमबाट गगन सावा लिम्बु सोध्नुहुन्छ, अबको 5 वर्षभित्रमा आम जनताले चाहेको गुणस्तरीय शिक्षाको सुविधा हुन्छ कि हुँदैन र यसका आधार चाहिँ के हुन् भन्नुहुन्छ। हुनुपर्छ, हामीसँग कानुनी आधार भइसकेको छ, जुन अब संविधानमा आइसक्यो, हामीले त्यो बमोजिमको कानुनहरू निर्माण गर्ने क्रममा छौँ अहिले। अब संसद सुरु भइसकेपछि ती कानुनहरू अगाडि बढ्छन् र कानुन आएपछि त्यसलाई सबैले पालन गर्ने र सबैको जिम्मेवारी, दायित्व, भूमिका त्यसमा समावेश गरिएको हुन्छ। त्यस भएर अबको 5 वर्षमा गुणस्तरीय शिक्षा सर्वसुलभ हुन्छ बनाउनुपर्छ भनेर सबैजना लाग्नुपर्छ र मैले शिक्षक साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, शिक्षक साथीहरूको पनि यसमा चाहिँ साथ सहयोग रहन्छ र हामी यो लक्ष्य पुरा गर्न सक्छौँ भन्ने मानिस छ शिक्षा मन्त्रालय। सिनामङ्गलबाट छवि रमण अधिकारी सोध्नुहुन्छ, सरकारी र निजी शिक्षाको गुणस्तरमा निकै भिन्नता छ, यसमा एकरूपता ल्याइ गुणस्तरीय बनाउन चाहिँ के तयारी छ यहाँहरूको भन्नुहुन्छ। त्यसको लागि मित्रले सोधे जस्तै त्यो जुन सार्वजनिक शिक्षाको गुणस्तर नै सुधार गर्नुपर्छ र त्यो सार्वजनिक शिक्षाको गुणस्तर सुधार गर्नलाई चाहिँ अहिलेको अब बन्ने ऐनमा चाहिँ एउटा जवाफदेताको संयन्त्र, को कुनप्रति जवाफदेही हुने कानुनमै व्यवस्था गरेर अगाडि बढ्न लागेका छौँ। त्यस भएर केही विद्यालयहरू, सार्वजनिक विद्यालयहरू राम्रो पनि छन्, बाँकीलाई राम्रो बनाएर अगाडि जानुपर्छ र निजी विद्यालयका राम्रो अभ्यास पनि सिक्ने। अहिलेको प्रमुख माग भनेको निजी विद्यालय नियमनको दायरामा आउने, नक्साङ्कनको दायरामा आउनुपर्ने र राम्रो अभ्यास चाहिँ सार्वजनिकले सिक्ने, सार्वजनिकले आफ्नो सेवा प्रवाहमा सुधार गरेर एक हिसाबको सहकार्यको मोडल नै हो अहिले हामीले अवलम्बन गर्नुपर्ने चाहिँ। इनरुवाबाट वीरेन्द्र शाह सोध्नुहुन्छ, जिल्ला शिक्षा कार्यालय मार्फत दर्ता भएका सामुदायिक अध्ययन केन्द्रको अबको भूमिका के हुन्छ भन्नुहुन्छ उहाँ। यस्तै तनहुँबाट कृष्णप्रसाद अधिकारी सोध्नुहुन्छ, संघीयतामा अपाङ्गता भएकालाई दिइने विशेष शिक्षा कार्यक्रमको अवस्था के हुन्छ। अब यस्तो हुन्छ, अहिले जुन सामुदायिक अध्ययन केन्द्र जुन मित्रले सोध्नुभयो, स्थानीय तहबाट नै व्यवस्थापन हुनुपर्छ। हिजो जिल्ला शिक्षा कार्यालयले अनुमति दिए पनि त्यो विद्यालयहरू स्थानीय तहको अधिकार क्षेत्रभित्र परे जस्तै सामुदायिक अध्ययन केन्द्र पनि स्थानीय तहको अधिकार क्षेत्रभित्र नै पर्छ। अब विशेष शिक्षा सञ्चालन गर्ने तनहुँको मित्रले सोध्नुभयो, त्यस्ता विद्यालयहरू अनुमति सञ्चालन व्यवस्थापन नियमन स्थानीय तहभित्र नै पर्नुपर्छ। तर एउटै स्थानीय तहको कार्यक्षेत्र हुँदाहुँदै पनि त्यो विषयमा त्यस्ता विद्यालयहरू सञ्चालन समन्वय चाहिँ प्रदेश सरकारबाट जुन हुनुपर्ने देखिन्छ, समन्वयको हक काम चाहिँ त्यसमा हामीले अब बन्ने कानुनमा त्यो व्यवस्था गर्नुपर्छ भनेर हामी छलफलमा त्यसमा लागिरहेछौँ। तेह्रथुमबाट टङ्क कटुवाल सोध्नुहुन्छ, नेपाल सरकारले विद्यालय तहका र राहत शिक्षकहरूको भविष्यको बारेमा चाहिँ के योजना बनाएको छ। यस्तो हुन्छ, शिक्षक साथीहरू हिजो जुन सेवा शर्त सुविधामा आउनु भएको छ, त्यो सेवा सुविधा शर्त घट्दैन। अब त्यो जुन नियुक्ति हुँदाका शर्तहरू छन् त्यो व्यवस्था कायमै रहन्छ, सके राज्यले थप लियो, नभए न्यूनतम रूपमा त्यो रहन्छ। त्यस भएर शिक्षक साथीहरूलाई मेरो अनुरोध छ, हिजोको सेवा सर सुविधा घट्दैन, बरु जवाफदेता र जिम्मेवारी बढ्छ, त्यसरी नै लाग्नुपर्ने छ अबका दिनमा। यसलाई चाहिँ हामीले अहिले शिक्षा ऐनबाट व्यवस्थित थियो, नियमावलीबाट व्यवस्थित थियो भने अब बन्ने नयाँ कानुनबाट व्यवस्थापन गरेर जाने हो। यसमा खासै शिक्षक साथीहरूले त्यति ठुलो चिन्ता लिनुपर्ने विषय चाहिँ यो होइन। हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यो मौकाको लागि कान्तिपुर एफएम र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय यही सकिएको छ। कार्यक्रममा आज हामीले शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालसँग कुराकानी गर्यौँ। प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई पनि धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि पुनः आउने नै छौँ। आजको कार्यक्रमबाट भने न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित प्राविधिक साथी दीपक सापकोटा र म प्रतीक्षा खनाल बिदा माग्छौँ। नमस्कार।